हेलो एभ्रिवान नमस्ते दिस इज मी सङ्गीत ढुङ्गाना वेलकम टु माई युट्युब च्यानल। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी टेन्डर सिटको एकदमै इम्पोर्टेन्ट क्वेसन एकदमै कम्प्लिट क्वेसन सल्भ गर्छौँ। अब हामी सिधै क्वेसनमा जाउँ। म चाहिँ यो पेज नम्बर 544 को CP19 सल्भ गर्न गइरहेको छु। यो क्वेसन एकदम कम्प्लिट छ। तपाईँले यो क्वेसन जान्नुभयो भने यो टेन्डर सिटको जस्तोसुकै क्वेसन पनि तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। यो टेन्डर सिट बनाउनुभन्दा पहिले हामीले कस्ट सिट तयार पार्नुपर्ने हुन्छ। कस्ट सिट बनाउन गाह्रो छैन, किनकि सबै क्वेसनले नै सबै कुरा दिएको हुन्छ। हामीले जस्ताको तस्तै फर्मेट अनुसार राख्ने मात्रै हो। अब हामी फर्स्टमा कस्ट सिट तयार पार्छौँ। यो र मेटेरियल युजदेखि सेल्स रेभिन्यूसम्मका सबै कुराहरूलाई चाहिँ हामीले कस्ट सिटमा राख्छौँ। फर्स्टमा हामी क्वेसनले के भनेको छ त्यो हेरौँ। द फलोइङ इन्फर्मेसन इज रिलेटेड टु द प्रोडक्सन अफ 1000 युनिट्स अफ प्रोडक्ट। यो इन्फर्मेसन चाहिँ हामीले 1000 युनिट वस्तु प्रोडक्सन गर्दा भएको खर्चसँग सम्बन्धित छ। मैले चाहिँ यो युनिट अर आउटपुट कस्टिङको पार्ट 1 मा चाहिँ मैले यो चाउमिन फ्याक्ट्रीलाई उदाहरणको रूपमा लिएको थिएँ। मैले यो भिडियोमा पनि म चाउमिन फ्याक्ट्रीलाई नै उदाहरणको रूपमा लिन चाहन्छु। यो क्वेसनले के भनेको भन्दाखेरि नि 1000 युनिट अर्थात् 1000 केजी चाउमिन उत्पादन गर्न हाम्रो र मेटेरियल अर्थात् मैदा चाहिँ 50,000 को लागेको थियो। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 20,000, डाइरेक्ट वेजेस 10,000, अनि फ्याक्ट्री ओभरहेड 6,000, अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड 4,620 र यति चाहिँ हाम्रो खर्च लागेको थियो भनेको हो के। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि यो 1000 युनिट अर्थात् 1000 केजी चाउमिन उत्पादन गर्न भएको खर्चहरूलाई हामीलाई क्वेसनले दिएको नै छ। अब यसलाई चाहिँ हामीले जस्ताको तस्तै फर्मेट अनुसार राखिदिन्छौँ। यो क्वेसनमा दिएका सबै कुराहरूलाई मैले कस्ट सिटमा एकदमै क्रमबद्ध तरिकाले राखिसकेको छु। हामीलाई यो कस्ट सिट बनाउन गाह्रो छैन, किनकि हामीले सबैभन्दा पहिले चाहिँ हामीले फर्मेट याद गर्नुपर्छ। यसको नर्मल फर्मेट याद गर्नुपर्छ। त्यो फर्मेट याद गरिसकेपछि सबै कुरा क्वेसनमा दिएको हुन्छ, हामीले जस्ताको तस्तै सारिदिने मात्रै हो। अब हामीले कस्ट सिट बनाइसक्यौँ। अब हामी टेन्डर सिटतिर जाउँ। यसको यहाँ हुन्छ पर्टिकुलर डिटेल्स, टोटल आरएस, टेन्डर सिट। यो टेन्डर सिटमा पनि हाम्रो यो कस्ट सिटको अनुसार नै हुन्छ क्या सबै कुरा। यहाँ पनि डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस थियो, यहाँ पनि सेम हुन्छ। त्यसपछि डाइरेक्ट वेजेस र डाइरेक्ट मेटेरियललाई जोडेर प्राइम कस्ट निकालेको थियौँ। यसमा फ्याक्ट्री ओभरहेडलाई जोडेका थियौँ। फ्याक्ट्री ओभरहेड यो ल्याङ्ग्वेज सबै हाम्रो टेन्डर सिटमा पनि जे कस्ट सिटमा छ सेम त्यही नै हाम्रो टेन्डर सिटमा पनि हुन्छ, तर अमाउन्ट मात्र फरक हुन्छ। तर टेन्डर सिट बनाउँदा चाहिँ हामीलाई हल्का फर्मुला लगाएर अमाउन्ट निकाल्नुपर्ने हुन्छ। अब टेन्डर सिटको क्वेसन हेरौँ एकचोटि। मैले चाहिँ उदाहरणको रूपमा चाउमिन फ्याक्ट्रीलाई लगेको छु। यो फ्याक्ट्रीले चाहिँ अघिल्लो वर्ष 1000 युनिट अर्थात् 1000 केजी चाउमिन उत्पादन गरेको रहेछ अघिल्लो वर्ष। अब आउने वर्ष चाहिँ यसले 500 युनिट अर्थात् 500 केजी मात्रै प्रोडक्सन गर्ने रहेछ। जसरी हामीले क्रमबद्ध तरिकाले यो कस्ट सिट बनाएका थियौँ सेम त्यसरी नै हामीले टेन्डर सिट पनि तयार पार्छौँ। अब हामीले टेन्डर सिट बनाउँदा सबैभन्दा पहिले डाइरेक्ट मेटेरियल चाहिन्छ। अब हामीले क्वेसनमा हेर्न सक्छौँ, यहाँ हामीले डाइरेक्ट मेटेरियल भनेर दिएको छैन, तर के भनेको छ भन्दाखेरि कस्ट अफ र मेटेरियल विल इन्क्रिज बाई 2 पर युनिट। यो कस्ट अफ र मेटेरियल चाहिँ 2 पर युनिटले चाहिँ इन्क्रिज हुनेछ भनेको छ। एकचोटि क्वेसनमा हेरौँ। अघिल्लो वर्ष चाहिँ 1000 युनिट उत्पादन गर्न हामीलाई 50,000 र मेटेरियल लागेको थियो भने अब 500 युनिट उत्पादन गर्न कति र मेटेरियल लाग्ला भनेको छ क्या। अब 1000 युनिट उत्पादन गर्न 50,000 मेटेरियल लाग्छ भने 500 युनिट उत्पादन गर्न चाहिँ हामीलाई 25,000 लाग्छ। त्यो त हामीलाई थाहा नै छ, तर हामीले चाहिँ यो वर्किङ नोट अनुसार देखाउनु पर्ने हुन्छ। अब हामीले टेन्डर सिट बनाउँदा पनि डाइरेक्ट मेटेरियलबाट स्टार्ट गर्छौँ। त्यसैले यहाँ हामीले डाइरेक्ट मेटेरियल भनेर लेख्ने। डाइरेक्ट मेटेरियल भनेर हामीलाई क्वेसनमा दिएको छैन, यसलाई चाहिँ हामीले एउटा फर्मुला लगाएर निकाल्नुपर्ने हुन्छ, अर्थात् वर्किङ नोट हामीले देखाउनु पर्ने हुन्छ। यदि हामीलाई टेन्डर सिट बनाउँदा र मेटेरियल दिएको छैन अर्थात् डाइरेक्ट मेटेरियल दिएको छैन भने हामीले सुरुमा चाहिँ कस्ट सिटको आधारमा हामीले पर युनिटको रेट निकाल्छौँ। पर युनिट निकाल्दा हामीले डाइरेक्ट मेटेरियल अपन युनिट भन्ने फर्मुला लगाएर निकाल्ने। अब कस्ट सिटमा हेर्ने, यो हामीले कस्ट सिटको राख्छौँ क्या। डाइरेक्ट मेटेरियल र युनिट भने हामीले कस्ट सिटमा दिएको राख्छौँ। डाइरेक्ट मेटेरियल भनेर कस्ट सिटमा दिएको छ 50,000। अब हामीले यहाँ राखिदिन्छौँ 50,000।
अपन युनिट भनेर दिएको छ हामीलाई 1000। यो हामीलाई कस्ट सिटको युनिट राख्ने हो, कस्ट सिटको 1000 युनिट दिएको छ। अब हाम्रो रेट हुन्छ 50। अब फेरि क्वेसनमा एकचोटि हेरौँ। यो र मेटेरियल चाहिँ 2 पर युनिटले चाहिँ इन्क्रिज भएको हुनेछ भनेको छ। यो भने पर युनिट हो। यो पर युनिटमा फेरि हाम्रो क्वेसनले चाहिँ 2 पर युनिटले इन्क्रिज हुने भनेको छ, यसलाई हामीले जोड दिने। अब हाम्रो हुन्छ यहाँनिर 52 पर युनिट। अब यो 52 पर युनिटलाई जुन टेन्डर सिटमा दिएको 500 युनिट छ नि, त्यसले चाहिँ मल्टिप्लाई गरिदिने, अनि हाम्रो आउँछ टेन्डर सिटको डाइरेक्ट मेटेरियल। यो टेन्डर सिटको युनिट छ 500, 500 इन्टु 52। अहिले भर्खर हामीले निकालेको यो पर युनिटले मल्टिप्लाई गरिदिने, हाम्रो आउँछ टेन्डर सिटको डाइरेक्ट मेटेरियल 26,000। अब हामीले डाइरेक्ट मेटेरियल पछि डाइरेक्ट वेजेसलाई राख्छौँ। कस्ट सिटमा जे कुरा राख्छौँ हामीले सेम त्यही कुरा हामीले टेन्डर सिटमा राख्छौँ, तर अमाउन्ट चाहिँ हामीले फर्मुला लगाएर निकाल्नुपर्ने हुन्छ। अब डाइरेक्ट वेजेसको बारेमा क्वेसनले के भनेको छ एकचोटि हेरौँ। वेजेसको पनि हामीलाई अमाउन्ट दिएको छैन, तर यहाँ वेजेसको बारेमा के भनेको छ भन्दाखेरि वेजेस पर युनिट विल डिक्रिज बाई 10% भन्यो। हाम्रो डाइरेक्ट वेजेस चाहिँ 10%ले डिक्रिज हुनेछ भनेर भनेको छ। जसरी हामीले यो डाइरेक्ट वेजेसको पर युनिट निकाल्यौँ, सेम त्यसरी नै हामीले सुरुमा डाइरेक्ट वेजेसको पनि हामीले पर युनिट निकाल्छौँ। हामीले यहाँ माथि राख्छौँ डाइरेक्ट वेजेस अपन युनिट, सेम नै हो। अब कस्ट सिटमा हेरौँ एकचोटि डाइरेक्ट वेजेस भनेर कति दिएको छ। हामीलाई डाइरेक्ट वेजेस भनेर दिएको छ 10,000, 10,000 अपन 1000। युनिट भनेको हाम्रो यो कस्ट सिटको युनिट राख्ने हो क्या। 10,000 अपन 1000 गर्दाखेरि हाम्रो यहाँनिर हुन्छ 10 पर युनिट। अब क्वेसनले के भनेको छ भन्दाखेरि यो हाम्रो डाइरेक्ट वेजेस चाहिँ 10%ले डिक्रिज हुनेछ भनेको छ। अब डिक्रिज, अब यो 10%कै 10 पर युनिटकै 10% भने हाम्रो कति हुन्छ 1। अब यसलाई चाहिँ हामीले 1 लाई माइनस गरिदिने। यदि क्वेसनले इन्क्रिज हुनेछ भनेर भनेको भए हामीले यहाँनिर 10 पर युनिटमा चाहिँ 1 लाई हामीले प्लस गरिदिन्थ्यौँ, तर यहाँनिर डिक्रिज भनेको छ, त्यसैले हामीले यहाँनिर माइनस गऱ्यौँ। अब हाम्रो यहाँनिर हुन्छ 9 पर युनिट। अब हामी यो 9 पर युनिटले यो टेन्डर सिटमा दिएको 500 युनिटलाई मल्टिप्लाई गरिदिन्छौँ, अनि हाम्रो टेन्डर सिटको डाइरेक्ट वेजेस आउँछ। टेन्डर सिटको युनिट छ 500 इन्टु हामीले भर्खर निकालेको रेट छ 9 गर्दाखेरि हाम्रो यहाँनिर हुन्छ 4,500। अब यो दुईटैलाई जोड दिने, हाम्रो हुन्छ 30,500। हाम्रो डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसलाई जोड्यो भने यहाँनिर आउँछ प्राइम कस्ट। अब हाम्रो 1 नम्बरमा आयो प्राइम कस्ट। अब हामीले प्राइम कस्टमा फेरि यसमा के जोड्छौँ भन्दाखेरि फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड अर्थात् वर्क ओभरहेड। ओभरहेड भनेको खर्च हो। फ्याक्ट्री ओभरहेडको बारेमा क्वेसनले के भनेको छ एकचोटि हेरौँ। हामीलाई फ्याक्ट्री ओभरहेडको बारेमा क्वेसनले भनेको छ द फ्याक्ट्री ओभरहेड विल राइज इन प्रोपोर्सन अफ टु द कम्बाइन्ड कस्ट अफ मेटेरियल एन्ड वेजेस। क्वेसनले चाहिँ हामीलाई फ्याक्ट्री ओभरहेडको अमाउन्ट नदिएको हुनाले अब हामी फर्स्टमा चाहिँ हामीले फ्याक्ट्री ओभरहेडको पर्सेन्ट निकाल्छौँ। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड, ओभरहेडको सर्ट फर्म हो OH। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन द बेसिक अफ प्राइम कस्ट। यो क्वेसनले नै भनेको छ यो फ्याक्ट्री कस्टको पर्सेन्ट निकाल्दा हामीले प्राइम कस्टलाई बेस मान भनेर हामीलाई क्वेसनले नै भनेको छ। अर्थात् यो हाम्रो मेटेरियल र यो वेजेसको कम्बाइन नै हाम्रो प्राइम कस्ट हो। अब हामी सुरुमा फ्याक्ट्री कस्टको पर्सेन्ट निकाल्छौँ। यो फ्याक्ट्री कस्टको पर्सेन्ट निकाल्दा हामीले जहिले पनि कस्ट सिटको आधारमा निकाल्नुपर्ने हुन्छ। अब यसको फर्मुला हुन्छ के को पर्सेन्ट निकाल भनेको छ हामीलाई फ्याक्ट्री ओभरहेडको, यसलाई हामीले माथि राखिदिने फ्याक्ट्री ओभरहेड
भनेर माथि राखिदिने। अनि केलाई बेस मानेर निकाल भनेको छ? प्राइम कस्टलाई। यसलाई हामीले तल राखिदिने इन्टु 100 भनेर गर्ने। अब हामी कस्ट सिटमा हेरौँ। यो हामीले पर्सेन्ट निकाल्दा मैले भनिसकेँ हामी कस्ट सिटको आधारमा निकाल्छौँ। कस्ट सिटमा फ्याक्ट्री ओभरहेड भनेर कति दिएको छ र प्राइम कस्ट भनेर कति दिएको छ एकचोटि हामी हेरौँ। फ्याक्ट्री ओभरहेड भनेर दिएको छ हामीलाई 6000 र प्राइम कस्ट भनेर दिएको छ हामीलाई 60000। अब यहाँनिर फ्याक्ट्री ओभरहेड भनेर हुन्छ 6000 अपन 60000 इन्टु 100 गर्ने। अनि हाम्रो यहाँनिर हुन्छ 10%। अब टेन्डर सिटको फ्याक्ट्री ओभरहेड भनेको हाम्रो यो प्राइम कस्टको 10% हो क्या। प्राइम कस्ट हामीले निकालेका छौँ 30500। 30500 को 10% अपन 100 भनेको हाम्रो फ्याक्ट्री ओभरहेड हुन्छ। यहाँनिर के कुरा बुझ्नुहोस् भने हामीले पर्सेन्टेज निकाल्दा जहिले पनि हामीले कस्ट सिट अनुसार निकाल्ने, अनि अमाउन्ट निकाल्दा चाहिँ हामीले जहिले पनि टेन्डर सिट अनुसार निकाल्ने। यो पर्सेन्ट चाहिँ हामीले कस्ट सिट अनुसार निकाल्यौँ। अब हामीले यो अमाउन्ट चाहिँ हामीले यो टेन्डर सिटमा दिएको प्राइम कस्ट अनुसार निकाल्छौँ। यहाँनिर हाम्रो हुन्छ 3050। अब यसलाई जोड दिने। यहाँनिर हाम्रो 2 नम्बरमा आउँछ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट हाम्रो हुन्छ 33550। अब हामीले फ्याक्ट्री कस्टमा हामीले फेरि जोड्छौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको बारेमा क्वेसनले के भनेको छ एकचोटि हेरौँ। हामीलाई क्वेसनले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको बारेमा केही पनि भनेको छैन। यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको बारेमा र फ्याक्ट्री ओभरहेडको बारेमा मात्रै भनेको छ। यदि हामीलाई क्वेसनमा यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको बारेमा, सेलिङ एन्ड डिस्ट्रिब्युसन र फ्याक्ट्री ओभरहेडको बारेमा केही पनि भनेको छैन भने हामीले टेन्डर सिट बनाउँदा जसरी अहिले मैले फ्याक्ट्री ओभरहेडको पर्सेन्ट निकाल्ने त्यसरी नै सुरुमा पर्सेन्ट निकाल्ने। 4 नम्बरमा हामीले पर्सेन्टेज अफ अफिस ओभरहेड on the basic of factory cost। यहाँनिर के बुझ्नुहोस् भन्दा यो फ्याक्ट्री ओभरहेडलाई फ्याक्ट्री ओभरहेड्सको पर्सेन्ट निकाल्दा हामीले जहिले पनि कि प्राइम कस्ट कि हामीले डाइरेक्ट वेजेसलाई बेस मान्ने। अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको हामीले पर्सेन्टेज निकाल्दा चाहिँ जहिले पनि हामीले फ्याक्ट्री कस्टलाई बेस मान्ने। अब यहाँनिर हेर्ने हामीले के को पर्सेन्ट निकाल्दैछौँ? अफिस ओभरहेडको। यसलाई हामीले जहिले पनि माथि राखिदिने अफिस ओभरहेड्स अपन केलाई बेस मानेका छौँ हामीले? फ्याक्ट्री कस्टलाई। यसलाई हामीले ओपनमा राखिदिने फ्याक्ट्री कस्ट इन्टु 100। अब मैले अहिले भर्खर नै भनिसकेँ यो फ्याक्ट्री ओभरहेडको अमाउन्ट निकाल्दा भनिसकेँ, पर्सेन्टेज निकाल्दा भनिसकेँ। यो पर्सेन्टेज निकाल्दा हामीले जहिले पनि कस्ट सिटको आधारमा निकाल्छौँ। अब हामी कस्ट सिटमा हेरौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको अमाउन्ट कति दिएको छ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको अमाउन्ट दिएको छ 4620 र फ्याक्ट्री कस्टको अमाउन्ट दिएको छ हामीलाई 66000। हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको अमाउन्ट हुन्छ 4620 अपन फ्याक्ट्री ओभरहेड भनेर फ्याक्ट्री कस्ट भनेर हामीलाई क्वेसनमा दिएको छ 66000 इन्टु 100 गरिदिने। अब हाम्रो यहाँनिर 7% आउँछ। अब यो फ्याक्ट्री कस्टको 7% भनेको हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको अमाउन्ट हुन्छ। फ्याक्ट्री कस्ट भनेको दिएको छ 33550 को इन्टु अहिले भर्खर हामीले निकालेको 7% अपन 100 गरिदिने। अब जति अमाउन्ट आउँछ त्यति नै हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हुन्छ। यहाँनिर हुन्छ 2348.5। अब यसलाई हामीले जोडेर यहाँनिर हुन्छ 35898.5। अब हाम्रो यहाँनिर आउँछ 3 नम्बरमा कस्ट अफ प्रोडक्सन। अब फेरि हामीले कस्ट अफ प्रोडक्सनमा के जोड्छौँ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको अमाउन्ट पनि हामीलाई क्वेसनले नदिएको हुनाले जसरी हामीले फ्याक्ट्री ओभरहेड र अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको सुरुमा पर्सेन्ट निकाल्यौँ त्यसरी नै हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको पनि हामीले सुरुमा पर्सेन्टेज निकाल्छौँ।
5 नम्बरमा हुन्छ पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन द बेसिक अफ फ्याक्ट्री कस्ट। यो हामीले फ्याक्ट्री ओभरहेडको पर्सेन्ट निकाल्दा हामीले जहिले पनि प्राइम कस्ट वा डाइरेक्ट वेजेसलाई बेस मान्ने, अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको हामीले पर्सेन्टेज निकाल्दा जहिले पनि हामीले फ्याक्ट्री कस्टलाई बेस मान्ने। अब हामी के को पर्सेन्टेज निकाल्दैछौँ? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको। यसलाई हामीले माथि राखिदिने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई माथि राखिदिने, अनि कसलाई हामीले बेस मानेका छौँ? फ्याक्ट्री कस्टलाई। यसलाई हामीले अपनमा राखिदिने इन्टु 100 गरिदिने 100%। जसको पर्सेन्टेज निकाल्दैछौँ हामीले उसलाई माथि राख्ने, जसलाई बेस मानेका छौँ हामीले उसलाई हामीले अपनमा राखिदिने। अब कस्ट सिटमा हेर्ने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामीलाई दिएको छ 20,000, अनि फ्याक्ट्री कस्ट भनेर दिएको छ हामीलाई 66,000। 20,000 अपन 66,000 इन्टु 100 गर्ने। अब हाम्रो यहाँनिर हुन्छ 30.30। अब टेन्डर सिटमा दिएको जुन फ्याक्ट्री कस्ट छ नि हो, त्यो फ्याक्ट्री कस्टको चाहिँ 30.30 भनेको हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हुन्छ क्या। फ्याक्ट्री कस्ट छ 33,550। 33,550 को इन्टु अहिले भर्खर हामीले निकालेको पर्सेन्ट छ 30.30 अपन 100 गरिदिने। हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको अमाउन्ट हुन्छ 10,165। 10,165.65। अब यो कस्ट अफ प्रोडक्सन र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई जोडिदिने। यहाँनिर हामीले जोड्दाखेरि हुन्छ यहाँनिर 46,064.15। अब हाम्रो यहाँनिर 4 नम्बरमा आउँछ टोटल कस्ट अफ सेल। फेरि हामी टोटल कस्ट अफ सेलमा चाहिँ प्रोफिटलाई जोडिदिन्छौँ। अब प्रोफिटको बारेमा क्वेसनले के भनेको छ एकचोटि हेरौँ। द कम्पनी एक्सपेक्ट टु अर्न सेम प्रोफिट अन कस्ट। हाम्रो यो क्वेसनले चाहिँ यति पर्सेन्ट प्रोफिट भनेर भनेको छैन, त्यही भएर हामीले फर्स्टमा चाहिँ हामीले यो प्रोफिटको पनि पर्सेन्टेज निकाल्छौँ। जसरी हामीले फ्याक्ट्री ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको हामीले जसरी पर्सेन्टेज निकाल्यौँ सेम त्यसरी नै हामीले प्रोफिटको पनि पर्सेन्टेज निकाल्छौँ। पर्सेन्टेज अफ प्रोफिट अन कस्ट। क्वेसनले चाहिँ अन कस्ट भनेको हुनाले हामीले यहाँनिर अन कस्ट लेख्यौँ। यदि अन सेल भनेको भए हामी यहाँनिर अन सेल लेख्थ्यौँ। अब यसको फर्मुला हुन्छ के को पर्सेन्टेज निकाल भनेको छ प्रोफिट, त्यसैले प्रोफिटलाई माथि राखिदिने, केलाई बेस मानेर कस्टलाई, यसलाई चाहिँ हामीले अपनमा राखिदिने इन्टु 100 गर्ने। अब यो हामीले पर्सेन्टेज निकाल्दा मैले अघि नै भनिसकेँ जहिले पनि हामीले कस्ट सिटको आधारमा निकाल्छौँ। पर्सेन्टेज निकाल्दा हामीले जहिले पनि कस्ट सिटको आधारमा निकाल्छौँ र अमाउन्ट निकाल्दा चाहिँ हामीले जहिले पनि टेन्डर सिटको आधारमा निकाल्छौँ। अब यहाँनिर प्रोफिट र कस्ट भनेर हामीलाई कस्ट सिटमा कति दिएको छ एकचोटि हेरौँ। प्रोफिट भनेर दिएको छ 9,062 अनि कस्ट भनेर दिएको छ टोटल कस्ट अफ सेल भनेर दिएको छ यहाँ 90,620। 9,062 प्रोफिट अपन 90,620 इन्टु 100 गर्ने। हाम्रो यहाँनिर हुन्छ 10%। अब यो टोटल कस्ट अफ सेलको 10% भनेको हाम्रो यो टेन्डर सिटको प्रोफिट हुन्छ। यहाँनिर हाम्रो प्रोफिट हुन्छ 4,606.415। अब हामीले टोटल कस्ट अफ सेल र यो प्रोफिटलाई जोडेपछि यहाँनिर आउँछ टेन्डर प्राइज। यति गरिसकेपछि हामीले यो क्वेसन सल्भ गरेर सक्छौँ। अब हामी यो च्याप्टरलाई चाहिँ यहाँनिर एन्ड गर्छौँ। अब आउने भिडियोमा चाहिँ हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढ्नेछौँ।